मान्य रघुजी पन्तले तपाईँ सन्तुष्ट हुनुहुन्छ प्रधानमन्त्री कार्यालय सचिवालय यो सबैबाट भन्नुभएको छ म सन्तुष्ट वास्तवमा छैन र अब सन्तुष्ट हुनको निम्ति केही नयाँ गर्न चाहेको छु <laughs> रघुजी पन्त जस्ता मान्य सदस्यहरूले राम्रो सुझाव दिनुभयो भने म पालन गर्छु इपिजी <laughs> प्रतिवेदनको बारेमा चाहिँ यो पटक मैले आफ्नो ढङ्गले छलफल अगाडि बढाएको छु र मलाई विश्वास छ केही समयभित्रै यो बुझ्ने काम हुन्छ भन्ने मलाई त्यो विश्वास बोकेर आएको छु मैले अब प्रधानमन्त्री कार्यालयमा सचिवहरू चाहिँ उत्साहित हुनुपर्ने ठाउँमा झोग्राएर बस्ने स्थिति छ भन्ने कुरामा प्रधानमन्त्रीको रूपमा मेरो ध्यान गएकै छ र त्यसलाई कसरी सुदृढ गर्ने भन्ने बारेमा छलफल भएको छ सम्भवतः केही समयभित्रै त्यो संरचनालाई बदलिन्छ मान्ने पदमगिरीले देशमा विकासको तुफानै आए जस्तो गरी प्रस्तुत हुनुभयो मैले तुफानै आइसक्यो भनेकै होइन मैले हामी सबैले दृढ इच्छा शक्तिका साथ सुशासन र विकासको निम्ति कार्ने काम गर्ने हो भने असम्भव छैन भन्न खोजेको हो मैले निराशा र कुण्ठा होइन अविश्वास र आशङ्का होइन विश्वास र दृढताको निम्ति अपिल गरेको हो तुफान आइसकेको छैन तर मलाई के लाग्छ भने अहिले जसरी काम सुरु भएको छ त्रिदेशीय साझेदारी दस हजार मेगावाट दस वर्षमा या अरू थुप्रै कामहरू जसरी सुरु भएका छन् त्यो अगाडि जाने हो भने तुफान आउन चाहिँ सक्छ नेपालमा छिटै योजना आएको बारेमा त्यहाँ हामीले के भनेका छौँ भने योजना आयोगलाई अझ प्रभावकारी बनाउने बारेमा राजनीतिक तहमा पनि र सरकारमा पनि नयाँ छलफल हुनुपर्छ भनेर हामीले छलफल सुरु गरेका छौँ मान्य रघुजी पन्तले तपाईँ सन्तुष्ट हुनुहुन्छ प्रधानमन्त्री कार्यालय सचिवालय यो सबैबाट भन्नुभएको छ म सन्तुष्ट वास्तवमा छैन र अब सन्तुष्ट हुनको निम्ति केही नयाँ गर्न चाहेको छु रघुजी पन्त जस्ता मान्य सदस्यहरूले राम्रो सुझाव दिनुभयो भने म पालन गर्छु इपिजी <laughs> प्रतिवेदनको बारेमा चाहिँ यो पटक मैले आफ्नो ढङ्गले छलफल अगाडि बढाएको छु र मलाई विश्वास छ केही समयभित्रै यो बुझ्ने काम हुन्छ भन्ने मलाई त्यो विश्वास बोकेर आएको छु मैले तर म मान्य सदस्यलाई के भन्न चाहन्छु भने अघिअघि पनि त प्रधानमन्त्री हुनुहुन्थ्यो अघिअघि पनि त सरकार थिए उहाँहरूले सबै भ्याइदिएको भए त मैले गर्नै पर्दैन थियो नि